guys, welcome back to my channel. My छुट्टी रहेको छ अल्छी लागेर भिडियो बनाएको र मेरो च्यानल आफ्नो खोले न्यू च्यानल्स ल सब्स्क्राइब गरिदिनु होस् ल गाइस अहिले म यहाँ जान्छु म अहिले त म आधा घन्टा तपाईलाई एउटा चिज देखाउँछु हाम्रो मोटे खोइ भन्ने हुनुहुन्छ होला तपाईहरु एकछिन बाहिर जाउँ त एकछिन बाहिर आएर म जाउँ आफ्नो नयाँ घरमा एउटा नयाँ घर म तपाईँलाई नयाँ टुरिस्ट होला ल एउटा टुरिस्ट फ्लावर पनि त्यसको पौधा छ त्यसो गरेर खिड्की छ यो पाइपहरू हो र खिड्की छ र पनि कमानहरू गएर पनि खिड्की छ खानाहरू लगाइरहेको त्यो टाइल्सहरू यहाँ लगाइरहेको छ र यहाँ पनि फ्लावरहरू छ यहाँ पनि यो टाइल्सहरू छ ल यहाँ पनि त्यस्तै टाइल्सहरू तल भिडियोमा पनि लगाइसकेको छ माथि पनि लगाइसकेको छ र अहिले चाहिँ एउटा नयाँ घरको किचन बनाउँदैछु किचन बनाउँदैछु कि दिनु राम्रो देख्नु त छैन किचन बनाउँदैछ किचन बनाउँदैछ त्यही एक नम्बर आइरहेको छ म एकछिन गरिहाल्छु ल जाउँ एक नम्बर गर्नुको लागि बट्टै नि म यहाँ इज गर्नु गएको देऊ ल म यहाँ गर्छु कि भिडियोलाई सब्स्क्राइब गरिदिनुहोस् होला